आर्मस्टर भिनिस्थित भिआइए मैदानमा भएको खेलमा टस हारेर ब्याटिङको निम्त पाएको घरेलु टोली नेदरल्यान्ड्सले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 172 रनको योगफल बनाएको थियो। नेदरल्यान्ड्सका लागि माइकल स्वार्टले अभिजित 76 र बेन कुपरले 66 रनको उत्कृष्ट पारी खेलेपछि सम्मानजनक योगफल बनाउन सफल रह्यो। नेपाली बलरहरूले खेलमा प्रभाव जमाउन सकेनन्। बलिङमा सोमपाल कामीले अन्तिम ओभरमा 2 विकेट लिएका थिए। यसअघि अविनाश कर्णले 1 र करण केसीले 1 विकेट लिएका थिए। नेपालले 13 अतिरिक्त रन खर्चेको थियो। 173 रनको लक्ष्य पछ्याएको नेपाल 17 ओभर 4 बलमा मात्र 69 रनमा समेटिँदा नेदरल्यान्ड्सको 103 रनको जित सुनिश्चित भयो। विशाल लक्ष्य पछ्याएको नेपालको इनिङ सुरुवातमै धर्मराउन थाल्यो। सुरुवाती 3 ओभरमा नेपालका 3 अनुभवी खेलाडी सस्तैमा आउट भए। पहिलो ओभरमा उपकप्तान ज्ञानेन्द्र मल्ल 12 रनको व्यक्तिगत स्कोरमा पेभिलियन फर्कदा, दोस्रो ओभरमा विनोद भण्डारी र तेस्रो ओभरमा कप्तान पारस खड्का 2-2 रनको व्यक्तिगत स्कोरमा आउट भए। 7 ओभरको तेस्रो र चौथो बलमा क्रमशः सुभाष खकुरेल 6 र राजेश पुलामी 0 रनमा पेभिलियन फर्कदा नेपालको स्कोर 29 थियो। त्यस्तै 8 ओभरको तेस्रो बलमा बसन्त रेग्मी र चौथो बलमा प्रदीप ऐरी आउट भए। नेपालले 7 विकेट गुमाउँदा टिमको स्कोर 29 रन नै थियो। 8 विकेटका लागि आएका सोमपाल कामीले 14 रन बनाए। टिमको स्कोर 55 रन हुँदा अविनाश कर्ण 9 विकेटका रूपमा पेभिलियन फर्के। अन्तिममा आउट भएका शरद भेष्वाकरले सर्वाधिक 18 रन बनाए। अन्तर्राष्ट्रिय 2020 कीर्तिमानी कम योगफलबाट भने नेपाल जोगिएको छ। सन् 2010 वेस्ट इन्डिज विरुद्धको खेलमा आयरल्यान्डले 68 रन बनाएर कम योगफलको कीर्तिमान बनाएको थियो। 4 खेलको श्रृङ्खलामा नेपाल 2-0 पछाडि परेको छ। पहिलो खेलमा नेपाल 18 रनले पराजित भएको थियो। तेस्रो 2020 खेल बिहिबार हुनेछ।